नमस्कार, म कृष्ण प्रसाद पौडेल को आज को शुभ साहित्य शुभ मुहूर्त का साथ राशिफल में यहाँ स्वागत छ। आज मिति 2079 साल कार्तिक 23 गति बुधवार, तदनुसार नोवेम्बर 9 तारीख सन 2022 नेपाल सम्बत 1143 कच्छ लागा, सूर्य दक्षिणायन शरद ऋतु नल नाम संवत्सर, मार्ग शीर्ष कृष्ण पक्षको आज प्रतिपदा तिथि, कृतिका नक्षत्र वरियान योग तैतिल करण, आनन्दादि योगमा आज सिद्धि योग परेको छ। सूर्योदय समय बिहान 6:21 रहेको छ भने सूर्यास्त साँझ 5:13 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन बिहान 8:15 मेष राशि, त्यसपछि वृष राशि हुनेछ। चन्द्रमाको वास आज बिहान 8:15 पूर्वमा, त्यसपछि दिनभरि दक्षिण दिशामा चन्द्रमा सञ्चार हुनेछन्। आज कुनै पनि शुभ कार्य गर्नको लागि त्यति उपयुक्त दिन मानिँदैन। आज तिथिका देवता अग्नि देवता भएको हुनाले र यो कृष्ण पक्षको प्रतिपदा तिथिलाई त्यति उत्तम मानिँदैन र त्यस्तै आजको लागि विभिन्न रूपमा नयाँ काम नगरी नहुने अवस्थामा यदि हुनुहुन्छ भने आजको दिन पहिलो कपडा लगाएर काम गर्नुहोस्। 6:00-9:00 राम्रो समय छ। त्यस्तै आजको दिन भगवान् नारायणलाई स्मरण गरेर ओम नमो भगवते वासुदेवाय यो मन्त्र स्मरण गरेर नयाँ काम सुरु गर्नु, काम आज नयाँ काम गर्ने क्रममा मिठो चिज खाएर काम गर्नु, मिष्टान्नम बुधवारे छ भनेको छ, मिठो चिज खाएर काम गर्नुभयो भने राम्रो मानिन्छ। र आजको दिन विशेष गरेर आज नयाँ कपडा लगाउनु भयो भने लक्ष्मीको लाभ हुने, धन लाभ हुने, शरीरमा तेल लगाउनाले लक्ष्मीको वास हुन्छ। र त्यस्तै आजको दिन विशेष गरेर गाडी वाहन किन्नको लागि भने आजको दिनलाई राम्रो देखिएको छ। गाडी वाहन किन बिक्री गर्नको लागि 25 गते शुक्रबार पनि राम्रो दिन रहन गएको छ। भोलि 24 गतेको दिन अन्न प्राशन गराउनको लागि, बालबालिकालाई प्रास्नी गर्नको लागि राम्रो दिन रहेको छ। 24 गते भोलिको दिन उत्तम दिन छ। 25 गते गाडी वाहन किन्नको लागि राम्रो देखिएको छ। र त्यस्तै यो महिनामा विशेष गरेर अब यो 30 गतेको महिना रहन गएको छ। 30 गते बुधाष्टमी, भैरवाष्टमी, गोरखकाली पूजा, साँझमा भैरवको उत्पत्तिको विशेषता रहन गएको छ। त्यस्तै 1 गते बिहिबारको दिनमा मार्ग सङ्क्रान्ति बन्न गएको छ भने उत्पत्तिका एकादशी रहन गएको छ। मङ्सिरको 4 गते उत्पत्तिका एकादशी, 5 गते सोम प्रदोष व्रत रहन गएको छ मङ्सिरको भने। त्यस्तै बाला चतुर्दशी र सतबिज छर्ने दिन 6 गते मङ्गलबारको दिनमा, चतुर्दशी बाला चतुर्दशी सतबिज छर्ने दिन मङ्सिरको 6 गते मङ्गलबार रहन गएको छ। 7 गते बुधबारको दिनमा दर्श श्राद्ध हलो तथा निसी बार्ने दिन रहन गएको छ। विशेष महत्त्वपूर्ण जानकारी यस प्रकार रहन गएको छ। यदि मङ्सिर महिनामा अन्न प्राशन पास्नी गराउनु छ भनेदेखि 12, 14, र 19 गतेलाई अन्न प्राशनको लागि राम्रो साइतहरू तिनवटा दिन राम्रा रहेका छन्। 12, 14, र 19 गते राम्रो छ मङ्सिरको। नयाँ घर बनाउनु भएको छ, पूजा गर्नुभएको छैन भने नयाँ घरमा पूजा गर्नको लागि, घर पैँचो गर्नको लागि, नयाँ घर पूजा गरेर घर शुद्धि गर्नको लागि अग्नि, वास्तु, रुद्री, लागवती सबै जुरेको, सत्यनारायण सबै जुरेका दिनहरू रहन गएका छन्। 4 दिन छन् मङ्सिर महिनामा, 16 गते, 19 गते, 21 गते र 23 गते वास्तु, अग्नि, रुद्री, लागवती सबै जुरेको दिन रहन गएको छ। 4 गते, 16, 19, 21, र 23 गतेलाई पूजाको विशेष योजना बनाउन सक्नुहुनेछ। अहिलेबाट सोच राख्न सक्नुहुनेछ। नयाँ घर छ र भने पूजाको लागि पूर्व तयारी गर्दै रहनुहोला। राम्रो समय आउँदैछ मङ्सिर महिनामा र यिनी दिनहरूमा पूजा गरियो भने घरमा सदैव मङ्गल हुने यस्तो बताइएको छ। यदि नयाँ घर बनाउने सोच बनाएर बस्नुभएको छ भने 14 र 17 गते मङ्सिरको राम्रो साइज जुरेको छ है, नयाँ घर बनाउनको लागि, शिलान्यास गर्नको लागि। यदि घर बनाइसक्नु भएको छैन, बन्दै बन्दै छ, तर अब गृह प्रवेशको लागि तपाईँ लगभग घर तयारी हुने हुने तर घरमा छ भने घर पुरा तयारी गर्नुहोस्। माघको 4 र 13 गतेलाई उत्तम साइज छ। यो वर्षको राम्रो साइत भनेको 2 माघको 4 र 13 गतेलाई उत्तम शुभ साइत रहन गएको छ गृह प्रवेशको लागि। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। कुनै बालबालिका ग्रहण लागेको बेलामा जन्मिए भने तिनलाई स्वस्ति शान्ति गर्नुपर्दछ। मेषादि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि समय आजको दिन तपाईँको लागि बिहानको समय राम्रो देखिएको छ। दिउँसोको समयमा हल्का ढिलो सुस्ती हुने तर राम्रो हुने देखिएको छ। जो समग्रमा आजको दिन यहाँको लागि फलिफापूर्ण रहनेछ। आज भाग्यले साथ दिने रमाइलो दिन, खुसियालीपूर्ण दिन यहाँको देखिएको छ।
वृष राशि, आजको ग्रह गोचर बिहान 8 बजेसम्मको समय तपाईँको लागि अलिकति अलमल अलमल भएर त्यत्तिकै समय खेर जाला, तर त्यसपछिको समय 8:15 बजेबाट उताको समय कर्मिक रूपमा राम्रो हुँदै हुँदै जाने, नयाँ काम गर्ने, नयाँ उत्साह उमङ्गका साथमा आजको दिन यहाँको रमाइलो व्यतीत हुने राम्रो देखिएको छ। मिथुन राशि, आजको दिन तपाईँको दिनभरि नै समय राम्रो दिन छ। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुने, भाग्यले साथ दिने, सोचे आँटेका काम पुरा हुने, दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुने मङ्गलमय शुभ दिन देखिएको छ। कर्कट राशि, समय तपाईँको लागि पनि आजको दिन राम्रो छ। आज राम्रो तरक्की उन्नति प्रगति हुने र दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुने, भौतिक सुख सुविधाहरू बढेर आउने शुभ दिन रहेको छ। सिंह राशि, आजका ग्रह गोचर तपाईँको लागि बिहानको समय मध्यम रूपमा गुज्रिएको छ र 8 बजेसम्मको समय राम्रो देखिएको छ। त्यसपछिको समयमा अलिकति विलम्बले काम बन्ला, तर काम भने बन्नेछन्। सतर्क भएर काम गर्नुहोस्, अझै राम्रो हुने दिन देखिएको छ। कन्या राशि, तपाईँको बिहानको समय अलिकति अलमल अलमल हुने खालको समय देखिएको छ, तर दिउँसोको समयमा तपाईँको लागि राम्रो फलिफाप हुने खालको समय छ। जे होस्, आजको दिन कुनै काम राम्रो, कुनै काम अलिकति बाधा अडचन भए तापनि सतर्क भएर काम गर्नु राम्रो हुने देखिएको छ। तुला राशि, समय निकै राम्रो फलदायी छ। आत्मबल बढेर आउला, गर्दै आएका काममा राम्रो सन्तुष्टि मिल्नेछ। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुने शुभ दिन देखिएको छ। वृश्चिक राशि, समय ग्रह गोचर यहाँको लागि पनि राम्रो दिन हो। आजको दिन तपाईँलाई चौतर्फी सफलताले साथ दिँदै जाला। सोचे आँटेका कामहरू पुर्याउने छन्। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुने र घर परिवारमा केही शुभ कार्यको योग देखिएको छ। धनुराशि, आजका ग्रह गोचर तपाईँको लागि दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुने, आँटे थाकेका काम पुरा हुनै जाने मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। मकर राशि, समय तपाईँको लागि आजको दिन बिहानको समय अलिकति अलमल अलमल हुने, तर दिउँसोको समयमा राम्रो प्रगति उन्नतिका कामहरू बन्ने योग छ। सतर्क भएर काम गर्नुहोस्, तपाईँको दिन आज राम्रो हुने ग्रह गोचरले देखाएको छ। कुम्भ राशि, समय आजको दिन तपाईँको लागि बिहानको समय निकै राम्रो उपलब्धि प्रगतिमूलक छ भने दिउँसोको समयमा सोच विचार पुऱ्याएर काम गर्नुहोला। कतै राम्रो कतै नराम्रो, आजको दिन मध्यम फलदायी हुने हुनाले सावधानीपूर्वक गरेका काम सफल हुनेछन्। मीन राशि, समय तपाईँको लागि भने दिनभरि नै आजको दिन तपाईँको लागि उपलब्धि प्रगतिमूलक राम्रो दिन छ। चौतर्फी उन्नति प्रगति हुने, आँटे ताकेका काम पुरा हुने मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। हवस् त, आजको दिन तपाईँको राम्रो होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 24 गते बिहिबारको दिन भोलि अन्नप्राशन, बालबालिकालाई 5 र 6 महिना पुगेको छ भने अन्नप्राशन गराउने, भोलि अन्नप्राशन पास्नी गराउने शुभ साहित रहेको छ। हवस् त, यहाँहरू सबैको आजको दिन शुभ होस्, मङ्गलमय होस्। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरी।